अहिले धुनोसुन्दली फाउन्डेसनको भनौँ न मध्य भागमा ग्राउन्डमा अहिले उभिरहेको छु र एकदमै खुसी किन लागेको छ भन्दा लगभग एक डेढ वर्ष अगाडि जब म यहाँ आएको थिएँ, यहाँको जुन वातावरण इन्भाइरोमेन्ट ग्राउन्ड हेर्दाखेरि चाहिँ कहिले बन्छ जस्तो भएको थियो मलाई पनि। तर भनौँ न अब लगभग दुई दिन अगाडि मात्र पनि हाम्रो यहाँको लोकल टिमले पनि बाहिरको प्र्याक्टिस ग्राउन्डमा म्याचहरू खेलिसकेको दृश्यहरू देखिसकेपछि र प्लस आफै पनि भनौँ न अहिले आएर सम्पूर्ण ग्राउन्ड हेर्दाखेरि चाहिँ एकदमै उत्साहित भएको छु र खुसी पनि किन लागेको छ भन्दाखेरि सोचेको भन्दा चाहिँ एकदमै धेरै काम भएको मैले पाएँ। र भनौँ न भर्खर यहाँको जुन ग्राउन्ड हेर्ने भनौँ न हाम्रो दाइहरू हुन्छ उहाँहरूसँग कुरा गर्दा पनि अब लकडाउनमा सबै कुरा बन्द हुँदा पनि काम भनेको चाहिँ यहाँ भइरहेको देखियो। त्यसले गर्दा चाहिँ एउटा अब क्रिकेट प्लेयर भएको हिसाबले चाहिँ अब एक्साइटेड छु किन भन्दाखेरि यो ग्राउन्डको मलाई लाग्छ जुन बेस जग छ त्यो जग लगभग तयार भइसकेको छ। अब यो जगमा चाहिँ अब यसलाई हामी कसरी र कस्तो राम्रो बनाउने भन्ने अब भनौँ न मलाई लाग्छ हरेक नेपालीको यसमा आफ्नै योगदान छ र जसरी नेपाल सरकारले यहाँ भरतपुर नगरपालिका लगायत सबै हरेक नेपालले जसरी भनौँ यो धुर्मुस सुन्तली फाउन्डेसनले सुरुवात गर्नुभएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्ड भन्ने जुन अभियान छ त्यसलाई चाहिँ मलाई लाग्छ अब हामीले चाँडै नै यसमा एउटा पूर्णता देख्दै छौँ र एज अ क्रिकेट प्लेयर भेरी भेरी ह्याप्पी एकदमै खुसी लागेको छ र आशा गर्नेछु आगामी दिनमा अझ भनौँ न यहाँहरूले सहयोग गर्नुहुनेछ यो ग्राउन्डलाई भन्न परिपक्व बनाउनको लागि यसलाई जसरी भनौँ न एउटा इन्डिभिजुअल मात्र नभइकन इन्स्टिट्युसन वाइज पनि अब सबैले सहयोग गर्नुपर्ने जरुरी छ। आज यो स्तरसम्म आउँदाखेरि अब मलाई पनि भनौँ न आफ्नो क्रिकेट खेल करियर सकाउनुभन्दा अगाडि नै यहाँ खेल्न मन छ। सो आशा गरौँ यो चाँडोभन्दा चाँडो बनोस् र म लगायत हामी सम्पूर्ण क्रिकेट टिमको शुभकामना छँदैछ र फेरि पनि धुर्मुस सुन्तली फाउन्डेसनलाई हामी सम्पूर्ण खेलाडीहरूको तर्फबाट धन्यवाद तथा भनौँ न हाम्रो जुन एउटा सपना एउटा इच्छा छ कि एउटा राम्रो इन्टरनेसनल स्टेडियममा खेल्ने क्रिकेट खेल्ने त्यो इच्छा चाहिँ चाँडै नै पुरा हुन्छ भन्ने चाहिँ मा चाहिँ म आज यहाँ ग्राउन्डमा आएर उभिँदा चाहिँ महसुस गरेको छु कि यो चाँडै नै पुरा हुनेछ भनेर।